नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम सगरमाथा विशेषमा म भूपाल लुइटल। आज हामी समृद्धि विकासका सन्दर्भमा राष्ट्रिय योजना आयोगका पूर्व सदस्य राजनीति शास्त्री हुनुहुन्छ। कता कता त्यहाँनेरि नमिलेर उहाँ पुगेको जस्तो अनुभूति हुन्छ सुन्दामाखेरि। तथापि एउटा राजनीति शास्त्री राष्ट्रिय योजना आयोगमा पुग्दै गर्दा के सोच्नुभयो, विकास र समृद्धिमा खासमा बाधक के छ यो देशमा भनेर यिनै सन्दर्भमा अलिकति राजनीतिलाई पनि जोड्दै संवाद गर्दैछौँ। र यसकारण यो विषयलाई म उठान गर्न खोज्दैछु कि एउटा 70 वर्ष उमेर आसपासको मानिसले यो देशमा आधा दर्जनभन्दा बढ्ता व्यवस्थाहरू खेपियो, महसुस गर्यो, अनुभूति गर्यो, तर त्यसबाट ती व्यवस्था परिवर्तन हुँदा पनि उसको जीवन स्तरमा तात्विक भिन्नता परिवर्तन आउन सकेको छैन। समस्या कहाँ छ? समृद्धि र सुखका कुरा यो सरकारले बाँडिरहेको छ, प्राप्त गर्न त्यति सजिलो गरी सकिहाल्ला जस्तो त्यो सङ्केतहरू देख्न सकिएको छैन। समस्या कहाँ छ? राजनीतिज्ञ योजनाविद होइन, तर योजनाविदहरूको उसले सुझाव सल्लाह लिन सक्थ्यो। त्यसका लागि राष्ट्रिय योजना आयोग नै सिङ्गो रूपमा हामी कहाँ छ कि उसले साँच्चै आफै योजना बनाएर ती योजनाहरू कार्यान्वयन हुन्छन् वा बनाइएका योजनालाई उसले कार्यान्वयन गरिदिन्छ। यी सानातिना कुरालाई पनि आज हामी संवाद गर्ने प्रयत्न गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, राजनीति शास्त्री, राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर प्रेम कुमार। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? धन्यवाद। ठिक छ। पृष्ठभूमि बताए तपाईँ हामी आराम छौँ। एउटा 70 वर्षको आम मानिसले यो देशमा करिब आधा दर्जन व्यवस्था परिवर्तनको महसुस गरेछ। उसले त्यसलाई सोच्यो भने आरामको महसुस गर्दैन। डाक्टर साहब, समस्या हामी कहाँ छ? त्यसलाई चिर्न के गर्नुपर्छ? कहाँनिर समस्या देख्नुहुन्छ तपाईँ? अब तपाईँले वास्तवमा हरेक नेपालीले सोच्नुपर्ने र टाउको दुखाउनु पर्ने एउटा ज्वलन्त प्रश्न तपाईँले राख्नुभयो। हो, पक्कै पनि यो अवस्था मभन्दा केही उमेर बढी भएका मान्छेले पनि बेहोर्यो, म पनि बेहोर्दैछु। सम्भवतः तपाईँहरूले पनि आउँदा दिनमा कति समयसम्म बेहोर्ने हो त्यो निश्चित चाहिँ छैन। यो हाम्रो दुर्भाग्य हो, हामी नेपालीको दुर्भाग्य हो। अब यसको पछि कारणहरू के हुन् भन्ने कुराको खोजी गर्दा हामीले धेरै कुराहरू पाउँछौँ। त ती धेरै कुराहरूमध्ये प्रमुख 5वटा कारण भनेर सम्झ्यौँ भने पहिलो कुरा के हो भने वास्तवमा यो मुलुकमा जनताले जुन किसिमको शासक पाउनु पर्ने हो त्यो शासक चाहिँ पाउन सकेको अवस्था छैन, थिएन र छैन। अहिलेसम्म छैन। अहिलेसम्म छैन। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यो किसिमको शासक हामीले भन्न सक्दैनौँ। अब उहाँले चाहिँ त्यसलाई पुष्टि गरेर देखाउनु पर्ने हुन्छ। अहिलेसम्म उहाँले देखाउनु भएन। उहाँ भर्खर हुन त पहिला पनि 9 महिना शासनमा पुग्नुभयो। त्यति बेला अनेक समस्याहरूले उहाँलाई छोप्यो, गर्ने वातावरण भएन। र अहिले अब सत्ता सम्हालेको पनि धेरै समय भएको छैन, जम्मा 15 महिना 12-15 महिना जति हुन लाग्यो। र अझै छन् समय छ उहाँले देखाउन सक्ने त्यो किसिमको यो राष्ट्रको साँच्चीकै म एउटा जनताको हितमा उभिएको शासक हुँ र जनताको पक्षमा काम गर्ने शासक हुँ भनेर पुष्टि गर्ने समय अझै पनि छ उहाँलाई। उहाँले त्यो देखाउन सक्नुहुन्छ या हुँदैन। तर अहिलेसम्मको स्थिति समग्रमा हामीले भन्दाखेरि त्यो स्थिति नेपाली जनताले महसुस गर्न पाएको अवस्था देखिँदैन। पहिलो कारण शासकहरू यो देशले पाएन, त्यस्तो शासक जसले परिवर्तन गराउँथ्यो। दोस्रो कुरा भन्नुहुन्छ भने अब सामाजिक रूपान्तरण, आर्थिक रूपान्तरण होइन, यी पक्षहरू वास्तवमा चान्चुन किसिमको सोच र दृढताले हुँदैन। यसको निम्ति पहिलो कुरा त मैले भनिहालेँ, शासक नै हो। शासकको निर्देशन अनुरूप नै वास्तवमा प्लानरहरूले, प्रशासकहरूले काम गर्ने हो। त अब सबै कुरामा शासक आफै निपुण हुन्छ भन्ने कुरा चाहिँ होइन। शासकलाई पनि हरेक किसिमले इनपुट गर्ने,
विश्व परिस्थितिको बारेमा जानकारी दिने, मुलुकको रियालिटीको बारेमा जानकारी दिने अनि त्यो अनुरूपका योजनाहरू निर्माण गर्ने र योजनाहरू निर्माण मात्रै गर्ने होइन, तिनीहरूलाई बरु थोरै गर्ने तर कार्यान्वयन हुने खालका, गर्न सकिने खालका योजनाहरू निर्माण गर्ने किसिमले अहिलेसम्म मुलुकको जाने शासकीय संयन्त्र जो छ त्यो जान सकेन। एउटा शासक गतिलो भएन भन्ने तपाईँको, दोस्रो ती संयन्त्रहरू चलायमान गर्ने शासकीय स्वरूप अथवा संयन्त्रहरू हामी कहाँ गतिलो भएनन्। भएन। तेस्रोमा अब भन्नुहुन्छ भने तिनै कुराहरूलाई, जस्तो अब संयन्त्र कस्तो छ भनेपछि संयन्त्र अब हामी अहिलेको यो 21औं शताब्दीमा छौँ। संयन्त्र हिजोको राणाकालीन संयन्त्रका अवशेषहरूमाथि नै टिकेको अवस्था छ। त यो संयन्त्र कस्तो छ भने यसले नयाँ परिवर्तन चाहँदैन, यसले यथास्थितिलाई नै कायम गर्न चाहन्छ। ओके, नयाँ परिवर्तन ल्याउन चाहँदैन। जनताका आवश्यकता र चाहनाहरू, मुलुकका आवश्यकता र चाहनाहरू डे बाई डे परिवर्तित भइरहेको अवस्था छ। तर त्यो चाहिँ यन्त्र त्यही पुरानै प्रणाली, पुरानै शैली, पुरानै तौर तरिका आदि इत्यादिमा रुमुलिएको छ। र तेस्रो भन्नुहुन्छ भने त्यसैलाई जीवित राख्नुको निम्ति जति पनि विद्यमान नियम कानुनहरू छन् बनेका, ती नियम कानुनहरू पनि त्यसैलाई जीवित राख्नुको निम्ति निर्माण भएको अवस्था देखिन्छ। अनि पाँचौँमा अर्को कुरा त, पाँचौँमा हामी के भन्न सक्छौँ भने वास्तवमा मुलुकमा जुन लोकतन्त्र आयो होइन, त त्यो लोकतन्त्र जनताको जीवनसँग गाँसिनु पर्ने हो। जनताले त्यसलाई आफ्नो शासन हो भनेर अनुभूति गर्नुपर्ने हो। त्यो किसिमको स्थिति आउन सकेन। त्यो आउन नसक्नको कारणहरू धेरै छन्। परिस्थिति नै त्यस्तै। त्यही त प्रश्न मेरो यही हो नि, लोकतन्त्र जीवनस्तर, आम मानिसको जीवनस्तरसँग अनुभूति हुने खालको किन आउन सकेन? यहाँ त लोकतन्त्रको मात्रै सवाल भएन नि। तत्कालीन फेजमा 7 साल पछाडि राणा शासन अन्त्य हुने बित्तिकै प्रजातन्त्र, त्यसको 10 वर्ष त्यो परीक्षण, पञ्चायती व्यवस्था, बहुदल, त्यसको अभ्यास मजाले हुन पाउँदा नपाउँदै फेरि शाही शासन, त्यस पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यी जति जति व्यवस्था आए नि, यसको अनुभूति जीवनस्तरसँग आम मानिसको त पनि जोडिएन। समस्या तपाईँले भनेका यी 5वटालाई लपिङ पोइन्ट गरौँ, 5वटा हुन् भने अब एकपटक कल्पना गरौँ न, ती राजनीतिज्ञको ठाउँमा म मानौँ त्यो राजनीतिज्ञ थियो भने यो देशलाई बिगार्नको लागि त म राजनीति पक्कै गर्दिनँ। त्यो किसिमको नियत मैले राखेँ भने मलाई पाप लाग्ला। तर प्रश्न यो हो कि यति धेरै समस्या तपाईँले बताउनु भयो, समस्या त धेरै होला नि, 5वटा समस्या। राजनीतिज्ञहरू यति धुर्त त नभनौँ, धुरन्धर छन्, बुझेका भुक्तभोगी राजनीतिक, उनीहरूलाई यो कारण पनि थाहा छ नि, थाहा छ। र पनि किन हुन सकेन त? अब त्यो किन हुन सकेन भन्ने कुरा वास्तवमा अब जानकारी हुँदैमा त्यो पुरा हुन्छ भन्ने कुरा। मलाई रोग लाग्यो भने म औषधि खान्छु नि। त्यही त, त्यो जानकारी छ। नेपालका शासक प्रशासकहरूलाई जानकारी पनि छ। हामीलाई नभएको जानकारी उनीहरूलाई छ। ल, देश दुनियाँमा उनीहरू जति पुगेका छन् त्यति हामी पुगेका छैन। र पनि भएन नि त। फेरि निराशा बाँड्नलाई यो कार्यक्रम राखे जस्तो हुन्छ। मेरो नियत त्यो होइन, र पनि भएन के। त्यही त, अब यहाँ देशभक्तिका कुराहरू आउँछन् होइन, राष्ट्रभक्तिका कुराहरू आउँछन्। तर ती देशभक्तिका कुराहरू ती भाषणमा र लेखमा मात्र सीमित रहे। व्यवहारमा कठिनाइ किन भयो के डाक्टर साहब? अब व्यवहारमा त्यही त, उत्तर त नदिनु होला, तर यो एउटा सोसल साइन्स त हो नि, हामीले आकलन गर्नु। मूल कुरा के हो भने हाम्रो संस्कार नै भएन क्या। हामी कुन संस्कारमा, कसरी, कुन रूपमा वास्तवमा शासन के को निम्ति गर्ने, कसको निम्ति शासन गर्ने होइन, हामीले काम कसको निम्ति गर्ने, आफ्नो निम्ति हो कि समाजको निम्ति हो कि अर्थात् आफ्नो परिवारको निम्ति हो कि कसका लागि भइरहेछ त हामी कहाँ? यहाँ अहिले भइरहेको छ, हुनुपर्ने जनताको निम्ति, देशको निम्ति हो। तर सीमित आफ्नो निम्ति, सीमित मान्छेहरूको निम्ति, टाठाबाट वा त उपल्लो तहको वरिपरिको घेराका निम्ति। कस्तो निर्मम कुरा। ल,
ठिक छ, यो जानकारी पनि शासकलाई छ। उनीहरू आफ्नै वरिपरि मात्रै गर्न चाहन्छन्, आफ्ना लागि मात्रै गर्न चाहन्छन् भने त्यसको बाछिटासम्म त नेपाली समाजमा पुग्नु पर्थ्यो होला नि। इन्स्टिट्युसनहरू त छन् नि काम गर्ने, एउटा नेसनल प्लानिङ कमिसन जहाँ तपाईँ नै पुग्नुभयो, अघि मैले पृष्ठभूमि पनि बताएको थिएँ। यस्ता संस्थाहरू त हामी कहाँ अनेक खालका छन्। एक्सपर्टिज आफै राजनीतिक होइन, उसलाई त्यो एक्सपर्टिजको काम गरिदिने वरिपरि उसका संयन्त्रहरू त छन्। ती संयन्त्र पनि काम नलाग्ने पङ्गु छन् होइन। यस्तो छ, मूल कुरा ती संयन्त्रहरू पनि ती जो स्वार्थी शासकहरू छन् तिनीहरूबाट निर्देशित र नियन्त्रित छन्। तपाईँ आफै पनि त्यस्तै हुनु पर्यो कमिसनमा रहँदा। मभन्दा माथि जस्तो, मभन्दा माथि चाहिँ प्लानिङ कमिसनको उपाध्यक्ष हुन्छ होइन, उसको आदेशलाई मान्नै पर्यो। मैले तपाईँलाई अघि अनौपचारिक रूपमा एउटा कुरा पनि भने, खेलकुद जस्तो क्षेत्र होइन, जुन क्षेत्रलाई राज्यको प्राथमिकतामा राख्नुहुन्न भनेर सिङ्गो मेसिनरी एकातिर थियो, मन्त्रीहरू एकातिर थिए, प्लानिङ कमिसनका मेम्बर र उपाध्यक्षहरू त्यसको एग्नेस्टमा थिए, म एक्लो परेको अवस्था थियो। खेलकुद जस्तो अहिलेको 21औं शताब्दीमा, जुन शताब्दीमा खेलकुदलाई अहिलेका शक्तिशाली राष्ट्रहरू आफ्नो शक्तिको एउटा प्रदर्शन गर्ने बलियो आधारको रूपमा विकास गरिराखेको अवस्था छ, हामी त्यो खेलकुदलाई होइन, यो त गुन्डाहरू उत्पादन गर्ने क्षेत्र हो, यस्तोलाई पनि प्राथमिकता राख्ने भन्ने शैलीको सम्मको सोच हाम्रो जिम्मेवार तहमा रहने मान्छेहरूको छ भने, अनि तपाईँ हामी खेलकुदको माध्यमबाट मुलुकको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा कसरी स्थापित गर्न सक्छौँ? त्यो त एउटा उदाहरण भयो। एउटा उदाहरण मैले तपाईँलाई दिएँ। अर्थात् तपाईँ भन्नुहुन्छ प्लानिङ कमिसनले पनि आफू त्यो त गर्न सक्दैन, काम गर्दैन, त्यो सक्दैन, त्यो सक्दैन। त्यसलाई त चेप्ने भनेको अझ भन्नुहुन्छ भने प्रधानमन्त्री मन्त्रीको कुरा सुन्नु, अर्थ मन्त्रालयलाई नै ओभरटेक गर्न सक्दैन त्यसले। ओहो, त्यही स्थिति छ त्यहाँ। प्लानिङ कमिसनले आफ्नो किसिमले केही कामहरू गर्नु खोज्यो भने अर्थ मन्त्रालयको एउटा अधिकृत आउँछ, होइन हजुर यो त हुँदैन, यो त गर्नु हुँदैन भनेर उसले आफ्नो किसिमले त्यो गरी छोड्छ। त्यहाँ हामीले नमानेको अवस्थामा उसले त्यो बजेटिङ त उसले गर्छ नि, भोलि त्यहाँ गएर उसले चाहिँ आफू इच्छाअनुसार त्यसलाई चेन्ज गरि नै छोड्छ। त्यहाँ प्लानिङ कमिसनमा पनि त सामान्यतया बुझेको एउटा छवि हामीलाई छापै त्यस्तो भइसक्यो, योजना बुझेको, अर्थतन्त्र बुझेको मान्छे पुग्ने भन्ने छ। तपाईँ आफै राजनीति शास्त्री हो, तपाईँको पिएचडी डेमोक्रेटिक मुभमेन्टसँग सम्बन्धित छ, पोलिटिकल साइन्स नै भएर। यसको मतलब यो होइन कि तपाईँले सोसाइटी बुझ्नु भएन भन्न खोजेको होइन, तर त्यहाँ पुग्ने मान्छे, अघि तपाईँ भन्दै हुनुहुन्थ्यो यो देश बिग्रेको छ, आफ्ना लागि समाजका लागि भन्दा पनि आफ्नो र आफ्ना मान्छेका लागि काम गरिदिँदा पनि समस्या आयो। अघि तपाईँले भन्नुभयो नि, तपाईँ आफै योजना आयोग पुग्नुभयो सम्भवतः प्रचण्ड प्रधानमन्त्री हुँदा पहिलोपटक 65मा होइन, कुनै न कुनै सम्बन्ध नगासी त तपाईँ पनि सम्भवतः त्यहाँ पुग्नु भएन नि होला। एउटा उदाहरण तपाईँलाई दोष लगाइदिनु खोजे होइन। राजनीति शास्त्री प्लानिङ कमिसनको रिलेसनलाई कसरी हामी जस्टिफाई गर्न सक्छौँ त? एउटा उदाहरण तपाईँबाटै सोध्नु। अब यो एउटा त्यति बेला बडा चर्चाको विषय बनेको थियो, सम्भवतः म नै पहिलो व्यक्ति हो नेपालका इकोनोमिक्सहरू जाने सेन्टरमा, म पोलिटिकल साइन्स पढेको विद्यार्थी, म त्यहाँ गएको हो। मलाई पनि एक किसिमले त्यहाँनिर खै काम गर्न सकिन्छ कि सकिँदैन भने त्यो, किनभने त्यो मानसिकता मेरो पनि थियो, तर मेरो चेन्ज भयो। मैले त्यहाँभित्र गएर बुझेँ, सारा सब चिज हेरेँ, तर मैले के पाएँ भने निचोडमा यो अहिलेसम्मको जुन एउटा परम्परा यो मुलुकमा कायम छ, प्लानिङ कमिसन भनेको अर्थविदहरूको एउटा गरिखाने ठाउँ मात्र हो भन्ने खालको जुन गलत चिन्तन हो, यो 100% गलत छ। किनभने त्यो प्लानिङ कमिसनभित्र मुलुकको 80 देखि 90% क्षेत्र सोसियल सेक्टर मात्रै छ। त्यहाँ अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि छन्, अन्तर्राष्ट्रिय नियोग, अन्तर्राष्ट्रिय निकाय आदि इत्यादिका कुराहरू पनि छन्। ती सम्बन्धी पनि हामीले सोच गर्नुपर्ने, विचार गर्नुपर्ने। अब मैले भन्नु खोजेको कुरा के हो भने, जुन मान्छेले सिङ्गो समाजको बारेमा बुझेको छैन, त्यसको राजनीतिक, सामाजिक, सांस्कृतिक आदि इत्यादिको बारेमा जसलाई नलेज छैन, त्यो मान्छेले इकोनोमिक्समा 10औं विषयमा पिएचडी गरे पनि त्यसको औचित्य छैन, त्यहाँ छैन। हाम्रो बनोट त्यस्तो छ प्लानिङ कमिसन। तर दुर्भाग्य के छ भने खालि इकोनोमिक्सको जाने त्यो सूत्रहरू रटेको मान्छे त्यहाँ चाहिन्छ। तपाईँ अब त्यहाँभित्रको मेरो अनुभवलाई सुन्नुहुन्छ भने
वास्तवमा हामी किन पछि पऱ्यौँ तपाईँले अघि प्रश्न गर्नुभयो 70 वर्ष अथवा 7 दशकसम्म पनि यो मुलुकले धेरै व्यवस्थाहरू पायो तर जनताको जीवनमा खासै परिवर्तन आउन सकेन भन्ने जुन यो त सत्य हो नि फेरि किन त्यो त 100% सत्य हो किन आउन सकेन जुन भन्नुभयो नि हो यस्तै यस्तै कारण हो किनभने तपाईँ यो भन्दै हुनुहुन्छ कि नेसनल प्लानिङ कमिसनको अब स्ट्रक्चर चेन्ज गर्नुपर्छ त्यसो भए त्यो त पर्छ त्यहाँ त चाहिँ के हो भने किन राज्य त्यो अहिलेको जुन यथास्थिति जुन छ इकोनोमिस्ट त्यहाँ पठाउने होइन होइन इकोनोमिस्ट जानुपर्छ ओके इकोनोमिस्ट मात्रै होइन, राम्रो सबै खालको त्यो त हुनु पर्यो प्रतिनिधित्व त्यहाँ छ तपाईँ एउटा स्वास्थ्य क्षेत्रको प्लान बनाउँदा तपाईँ इकोनोमिक्स पढेर कसरी बनाउनुहुन्छ अँ, स्वास्थ्य क्षेत्रको भन्नुहोस् त उम्, तपाईँ साइन्टिफिक क्षेत्रको चाहिँ प्लान बनाउँदा तपाईँले कसरी बनाउन सक्नुहुन्छ तपाईँले अर्थशास्त्र बुझिया छ यति नापा यति फाइदा यति घाटा भन्ने कुरा बुझिया त्यो होला त सदस्यबाट किन चाहियो कर्मचारीले गर्ला नि त। ए, किन सदस्य ठिक छ कर्मचारी पनि चाहिन्छ तर सदस्य जो त्यो क्षेत्रको चाहिँ विज्ञ छ होइन अझ त्यो राम्रो मान्छे- हुन्छ। त्यो मान्छे भयो भने त झन् राम्रो भयो नि उम्, ओके एउटा कुरा तर त्यो तपाईँ किसिमको स्थिति छैन त्यहाँ त्यो किसिमको स्थिति त्यसले पाएकै छैन तपाईँले भनिहाल्नुभयो त्यो खालि इकोनोमिस्टहरूको मात्र केन्द्र हो अनि त्यो त जग जाहेर छ त अहिलेसम्म बुझेको खालि हामीले त्यो- त्यस्तो लाग्छ मैले के देखेँ भने इकोनोमिस्टहरूले के अहिलेसम्म देखायो भने अँ, वास्तवमा शासकहरूलाई कहाँबाट ऋण आउँछ कसले चाहिँ सहयोग दिन्छ कति दिन्छ कसरी दिन्छ खालि यी कुराहरू मात्रै सिकायो कि हाम्रो देश बिगार्नमा नेपाली यो अवस्था पुग्न हाम्रा अर्थशास्त्रीहरू गतिलो नहुँदा पनि हो त्यसो भए उनीहरूको भिजन होइन तिनीहरूले कमसेकम चाहिँ नेपाली जनतालाई आफ्नो खुट्टामा उभिने कसरी सिकाउने त्यो कुरा उनीहरूले बढी फोकस गर्नु पर्थ्यो क्या त्यो गरेनन्। गरेनन् विदेशीहरूले बनाएका प्लानहरू नेपालमा लागू गर्न खोजे अँ, विदेशमा बनेका प्लानहरूलाई यहाँ जाने डुप्लिकेट कपी पेस्ट गरेर ल्याएर त्यो नेपालमा सम्भव हुन्छ मैले यही कुरा चाहिँ एकपटक प्लानिङ कमिसनमा पनि राखेका थिएँ भनेपछि हाम्रो अर्थशास्त्रीहरूमा पनि खोट देख्नुहुन्छ तपाईँ। होइन त्यो त खोट त जम्मा पनि मसँग पनि हुनसक्छ होइन, यो तर देशको पनि यो त्यो हालतको हामीले पछाडि पनि- शासकलाई जसरी अर्थतन्त्र चलायमान गराउन र हामी अहिले त झन् परनिर्भरता त अझ बढ्दो छन् हाम्रो त अरू देशसँगको निर्भरता भारतसँग कि तपाईँको ट्रेड डेफिसिट हेरौँ व्यापार घाटा आदि इत्यादि अर्थशास्त्रीले पनि कुनै न कुनै रूपमा यो देशलाई बिगार्नमा शासकहरूलाई गलत फिडब्याक दिएका कारण समस्या आयो अथवा गलत प्लान ल्याउँदा त्यसरी सिधै रूपमा म त्यो आरोप लगाउने पक्षमा त छैन तर यो जुन खालको चिन्तन जुन अहिलेसम्म कायम छ नि यो चिन्तनमा आमूल परिवर्तन आउनुपर्छ एउटा राम्रो अर्थविज्ञ जसले यो मुलुकका त्यो अमेरिकी जनताको अमेरिकी समाजको चाहिँ अर्थ बुझेको होइन नेपाली जनताको आर्थिक जीवन बुझेको हुनु पर्यो अर्थशास्त्र बुझेको हुनु पर्यो त्यसले सबभन्दा बढी त्यो बुझेको हुनु पर्यो त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै क्षेत्रको अर्थ पनि बुझेको हुनु पर्यो अब यहाँ नि अहिलेको वर्तमान परिस्थितिसँग सिन्क्रोनाइज गरौँ है डाक्टर साहब यसलाई हुन्छ अहिलेको अर्थमन्त्री पूर्व गभर्नर राष्ट्रिय योजनाको उपाध्यक्ष पनि भइसकेको व्यक्ति हुनुभयो अध्ययन पनि राम्रै गरेको काबिल व्यक्तिमा चिनिनुहुन्छ उहाँ हो खोइ त परिस्थिति एउटा बजेट अघिल्लो आइसक्यो अर्को आउने हामी सम्मुखमा छौँ नीति तथा कार्यक्रम पनि आयो नीति तथा कार्यक्रममै कतिपय विज्ञहरू भन्छ दुई खालको द्वैत चरित्र भन्ने एक खालको यहीँ रोजगारी 5 वर्षमा दिन्छौँ अर्को 5 लाखसम्म दिन्छौँ अर्कोतिर कोरिया र कता जापानसँग पनि श्रम सम्झौता गर्दै हिँड्छ यही सरकार यो नीति बाजी नै आयो एक खालको तर्क त्यो गर्ने विज्ञहरू पनि छन् यतालाई छ त्यो समस्या कहाँ छ त तपाईँले भने जस्ता विज्ञ एउटाको त नामै लिएर मैले अहिले तपाईँलाई भनिदिइसकेँ नि डाक्टर युवराज खतिवडा उहाँ काबिल मान्छे होइन हो उहाँ काबिल मान्छे हो तर पनि के छ भने उहाँ काबिल मान्छे मात्रै भएर भएन सिङ्गो सिस्टम नै एकातिर छ भने त्यो अर्थशास्त्री मात्रै हो उहाँ अर्थ राजनीतिज्ञ होइन अब त्यो चाहिँ कसैको को के हो भन्ने कुरालाई मैले सिधै चाहिँ च्यालेन्ज गर्ने शैलीले यो हो भन्न चाहिँ त्यति सुहाउँदैन है हजुर हरेक व्यक्ति आफ्नो क्षमता योग्यताले अगाडि बढेका हुन्छन् ठिक छ उहाँ एउटा अर्थशास्त्री हो भन्नेमा त त्यसमा शङ्कै छैन शङ्कै छैन तर पनि के हो भने हामी जति बोल्छौँ नि कमसेकम त्यो बोलेको 1% मात्रै गरिदियो भने पनि अरूले चित्त बुझाउने ठाउँ हुन्छ क्या तर अहिलेसम्मको परिपाटी के छ त्यो छैन जति पनि भनिन्छ यो गर्छौँ त्यो गर्छौँ तपाईँले अघि पनि भन्नुभयो नि एकातिर युवाहरूलाई मुलुकमा रोजगारी दिने भनेर एउटा उदाहरण दिएको नीति तथा कार्यक्रमको हो त्यही कार्यक्रममा भनिन्छ अर्कोतिर रोजगारी देऊ भनेर विदेशी मुलुकहरूसँग सम्झौता पनि गरिन्छ यो आफैमा कन्ट्राडिक्ट छ त्यस्तै यस्ता कुराहरू नहुनु पर्थ्यो क्या यस्ता कुराहरूले के गर्छ भने मान्छे अर्थात् शासकहरूमाथिको चाहिँ विश्वासलाई पनि
कमजोर बनाउँछ, त यी कुराहरू ख्याल गर्नु पर्थ्यो। यी कुराहरू ख्याल गर्नुको निम्ति उहाँहरू मात्रै त होइन नि त, यो मुलुकमा अरू पनि त छन् नि पढे लेखेका मान्छेहरू, जाने बुझेका मान्छेहरू। तपाईँ आधुनिक चिनको चाहिँ नि पहिलो प्लानर कस्तो थियो तपाईँलाई त याद हुनु पनि पर्छ त्यो कुरा। ली भनेको के समथिङ नाम भएका एकजना व्यक्ति जसले आफ्नो जीवनमा कहिल्यै पनि औपचारिक शिक्षा चाहिँ लिएनन्, स्कुल क्याम्पसमा पढेनन्, तर पनि आधुनिक चिनको पहिलो प्लानिङ गर्ने व्यक्ति ती व्यक्ति थिए। यो पढेर लेखेर पिएचडीका के अरे थेसिसहरू लेखेर मात्रै मान्छे विद्वान हुन्छ, सबै चिज हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यसको साथसाथै समाजको रियालिटी के हो त्यसलाई बुझ्नु पर्यो। पहिलो कुरा तपाईँको घाँटी हेरेर हाल्नु पर्यो। तपाईँको घाँटी सानो छ तर ठुलो चिज मुखमा हाल्यो भने तपाईँलाई त्यसले अप्ठ्यारो स्थितिमा पुर्याउँछ, हुनसक्छ हस्पिटलमै पुर्याउने स्थिति आउन सक्छ। त्यसैले हरेक कुराहरू, चाहे ती कार्यनीतिका कुरा भन्नुहोस्, चाहे योजनाका कुरा भन्नुहोस्, जुन कुरा पनि हामीले गरिसकेपछि कमसेकम त्यो कुरा गर्न सकिन्छ कि सकिँदैन, हाम्रो क्षमता छ कि छैन। गर्नु त सकिन्छ। अब अहिले कतिपय आलोचनाका विषय बनेका छन्, किनभने हो सरकारले, शासकहरूले सपनाहरू देख्नुपर्छ, नदेखेर हुँदैन। तर पनि हामीले विश्वास दिने किसिमले त्यो आउँदा राम्रो हुन्छ। जस्तो भन्नुहोस् न, जस्तो भन्नुहोस् अब 5 लाख चाहिने युवाहरूलाई गत सालमा पनि रोजगारी दिने त भनिएकै थियो नि, यसपटक पनि भनिएकै छ होइन। दिन सकिन्छ कि सकिँदैन त हामीले त्यो परीक्षण पनि गर्नुपर्ने हो, त्यसको एसिस पनि गर्नुपर्ने हो हामीले होइन। अनि कति सकिन्छ त्यो रूपमा हामी यति दिन्छौँ है, यो वर्षभित्र यो यति दिन्छु, यो आधारमा दिन्छु, यही क्षेत्रमा यसरी रोजगारी दिन्छु भन्ने शैलीले आएको भए सायद त्यति आलोचना पनि कम हुन्थ्यो होला है। त त्यसरी आएन, किनभने अब जति अब शैली हिजोकै शैली हो, खासै नवीनता चाहिँ छैन, विरोध चाहिँ होइन है मेरो। ओके, तर धेरै राम्रा कुराहरू आएका छन्, त्यसमा धेरै राम्रा कुराहरू आएका छन्, आशा गर्न लायकका कुराहरू छन्। किनभने तपाईँ हामी अहिलेको 21औं शताब्दीमा छौँ। अहिले मान्छे अन्तरिक्षमा युद्ध कसरी गर्ने, यो अबको तेस्रो विश्वयुद्ध हुन्छ भन्छन् नि मान्छे, यो धरतीमा हुँदैन। हेर्नुहोस्, अबको तेस्रो विश्वयुद्ध भनेको अन्तरिक्ष युद्ध हो, जो यो धरतीमा हुँदैन। त्यो उसमा मान्छे गइरहेको अवस्थामा हामी बिहान के खाने र बेलुका के खाने भन्ने स्थितिमै रमलिरहेको अवस्था छ। त्यो अवस्थालाई तोड्छौँ भनेर त यो वामपन्थीहरूको सरकार झन्डै 2/3 छ। तपाईलाई पनि बुझ्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ डाक्टर साहब। होइन समस्या यसलाई कहाँ छ यो गर्न बताउनुहोस् त। समस्या अब यही हो, खै यसलाई के समस्या परेको छ त्यहाँ? अब मूल कुरा के हो भने यसको आलोचना गर्न खोजेको नि जीवनस्तरसँग सन्तुष्ट आम मानिस सरकारी डेलिभरीबाट नभएको विषयलाई उठान मात्रै गरिदिएको। मूल कुरा के हो भने जुन हाम्रो शासन गर्ने शैली जुन छ नि, यो हिजोको भन्दा अहिले कुनै पनि अन्तर चाहिँ छैन, त्यसमा परिवर्तन आउनुपर्छ। ओहो, त्यो शैलीमा परिवर्तन आउनुपर्छ। तपाईँको यो मुलुकको साँच्चै कर्मचारी साथीहरू मलाई दोष देलान्, तर म दोष दिए त खासै त्यो त्यति दुःख मान्लान् भनौँ न। कर्मचारी यो मुलुकको बिगार्ने, यो मुलुकलाई यो स्थितिमा जकेड्ने भनेको सबभन्दा मूल चाहिने समस्या भनेको कर्मचारी तन्त्र हो। यो कर्मचारी तन्त्रमा समय सापेक्ष जबसम्म परिवर्तन आउँदैन तबसम्म यहाँ तपाईँ जस्तो सुकै यहाँ गणतन्त्र ल्याउनुहोस् या प्रजातन्त्र जे भन्नुहोस्, जे तन्त्र ल्याए पनि यहाँ हुने अरू केही पनि छैन। कर्मचारी धेरै बाठक चलाक काबिल छन् नेताहरूको तुलनामा। तपाईँ अहिले कानुनहरू हेर्नुहोस् न, जति पनि त्यहाँ कर्मचारीहरू कसरी सेभ हुने किसिमले मात्रै आएका छन् हरेक कानुनमा। त्यो कानुन नेपाल र नेपाली जनताको हितमा छ कि छैनन् भन्ने किसिमले होइन, कर्मचारीहरू कसरी सुरक्षित हुन्छन्, उनीहरूलाई फाइदा कसरी हुन्छ, अर्थात् शासकहरू कसरी सुरक्षित हुन्छन्, प्रशासकहरू कसरी सुरक्षित हुन्छन्, तिनीहरूलाई लाभ र हानि कसरी हुन्छ, त्यो रूपमा अधिकांश नियम कानुनहरू बनेका छन्। शासक प्रशासक केन्द्रित मानसिकता नत्यागेसँग देश बन्दैन र नयाँपनको चाहिँ तपाईँ हामीले खोजी गर्नु बेकार नै हुन्छ। अनि कहिलेसम्म यस्तो निराशा
सोचेर अनि आशै नगर्ने अब बसिराख्ने होइन आउनु पर्ने हो त्यस्तो चाहिँ नि अब सोच तपाईँले यो भन्नुभयो सरकारले पनि त्यो गरिदिँदैन भने यो सरकारले पनि भनेर म यसकारण भन्दैछु कि जो अनुकूलमा छ नि स्थायित्वको हिसाबले जनमतकै हिसाबले झन्डै 2/3 सरकार त 2/3कै अब तपाईँ 2/3 भन्नुहुन्छ असाधारण हो नि यो मत असाधारण मतको काम साधारण नै हुन्छ भने यसलाई पनि किन विश्वास गर्ने फेरि नेपालको राजनीतिक इतिहासमा न विगत कहिल्यै चाहिँ यस्तो स्थिति आएको थियो है न भोलि कहिले आउने स्थिति बन्ला भन्ने आशा गर्न सकिन्छ त्यो स्थिति अहिलेको सरकारले पाएको अवस्था हो अब मलाई आशा छ केही कमी कमजोरीहरू रहेका छन् काम गर्ने बेला कमी कमजोरीहरू रहन्छन् तर अझै पनि समय छ गर्न सकिन्छ तर शैलीमा परिवर्तन ल्याउनु पर्छ कस्तो शैलीमा भन्नाले कहाँ सुधार्नु पर्ला कुनै उदाहरण दिन सक्नुहुन्छ त्यही त मैले भने नि तपाईँले जस्तो अस्ति नीति तथा कार्यक्रम त पढ्नुभयो धेरै तपाईँसँग छलफल पनि भयो होला धेरै साथीको तपाईँले त अब मेरोभन्दा बढी तपाईँलाई त्यसमा अझ थाहा हुनुपर्ने हो खासै केही अन्तर त छैन नि केही नयाँ कुराहरू विषयहरू फरक छन् तर शैली त उही हो हिजोकै होइन हुन त आउने शैली नै त्यही होला सायद अरू मुलुकमा पनि त्यसै गरी आउँछ होला त्यो पनि वास्तवमा के हो भने त्यसरी त्यो एकदम अन्धाधुन्धो किसिमले चाहिँ आउनुभन्दा पनि बरु थोरै ल्याउने यी कुराहरू यतिभित्र हामी पुरा गर्ने यसरी पुरा गर्ने यसबाट यति चाहिँ मुलुकलाई लाभ प्राप्त हुने जनताले यो उपलब्धि हासिल गर्ने र अर्को सालमा हामी यो किसिमले जाने अर्थात् जति कुरा आएका छन् जस्तो 4 वर्षभित्र केही कुरा गर्ने भने अबको सरकारलाई 4 वर्ष समय छ यसो गरौँ डाक्टर साहब अब जस आशा गरिन्छ शैली उही छ त्यति धेरै भर पर्ने अवस्था छैन त्यो शैलीमा परिवर्तन नआउने हो भने वास्तवमा यही नै हो यस्तै नै हो देश नबनिनुको कारण निचोडमा यो भनौँ शासक र प्रशासक केन्द्रित मानसिकता त्याग्नु पर्यो कुशल राजनीतिज्ञ चाहियो जसले यो देशलाई परिवर्तन गर्न सक्ने हिम्मत राखोस् पुरातनवादी हाम्रो प्रशासन संयन्त्र छ यो सुधार हुनु पर्यो नियम कानुन परिवर्तन हुनु पर्यो र जीवन स्तरसँग जोडिने गरेका कार्यक्रम आउनु बस यही होइन त निचोड मल्टुङ्ग्याउला भयो त्यही हो हस् डाक्टर साहब समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद ल बोलाउनु भयो मेरो तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद र यो सगरमाथा टिभीका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र आदरणीय दर्शकहरू आजको कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले राजनीतिशास्त्री राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर प्रेम कुमारसँग देशको समृद्धि र विकासको खाका कोरिन्छ व्यवहारमा त्यसलाई उतार्न नसकिएको प्रसङ्ग जटिलता कहाँ छन् समस्या कहाँ छन् भन्ने सन्दर्भमा संवाद गऱ्यौँ अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार